समृद्धि का लागी गुणस्तरीय शिक्षा शिक्षा संवाद काठमाडौँ विश्वविद्यालय स्कूल अफ एजुकेशन तथा रेडियो कान्तिपुर को सहकार्य शिक्षा संवाद समृद्धिका लागि गुणस्तरीय शिक्षा शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज हामी शिक्षा संवादमा छलफल गर्नेछौँ, संवाद गर्नेछौँ। विशेष गरी महिलाको पर्सपेक्टिभबाट आज हामी कुराकानी गर्नेछौँ। काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा एमफिल गर्दै आउनुभएका, पिएचडी गर्दै आउनुभएका विद्यार्थीहरूसँगको महिला पर्सपेक्टिभबाट आज हामी कुराकानी गर्नेछौँ। त्यसो त आज हामीसँग कार्यक्रम अवधिभर तीनजना महिलाहरू नै हुनुहुन्छ। लीना गुरुङ हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, शोभा दाहाल हुनुहुन्छ, एमफिल गर्दै हुनुहुन्छ, रमिला सुवेदी हुनुहुन्छ, उहाँ पनि एमफिल गर्दै हुनुहुन्छ। उहाँहरूसँग महिलाको पर्सपेक्टिभबाट आज हामी कुराकानी गर्नेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रतिमा संयोजन गरिरहनु भएको छ गङ्गारामजीले। कार्यक्रम शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा म स्वागत गर्न चाहन्छु तिनैजनालाई। धन्यवाद। हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु अब लीनाजीबाट। नजिकै हुनुहुन्छ, मेरो नजिकै हुनुहुन्छ। तपाईँसँग पहिला पनि भेट भएको थियो काठमाडौँ युनिभर्सिटीमा, तपाईँले आफ्नो थेसिसको लागि होइन भेटघाट गर्ने क्रममा मिडियामा महिलाको अवस्था भनेर गर्नुभएको थियो, त्यो क्रममा भेट पनि भएको थियो होइन। अब तपाईँ महिला आफै भएको कारणले यो पिएचडीसम्म पुग्नका लागि कति धेरै चुनौतीहरू छिचोल्दै अगाडि बढ्नुभयो, त यहाँबाट कुराकानी सुरुवात गरौँ। हजुर, अहिले म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा पिएचडी गर्दैछु र मेरो पिएचडीको विषय भनेको आइसिटी एन्ड जेन्डर। आइसिटी भन्नाले सूचना सञ्चार र प्रविधि, र त्यसमा चाहिँ मैले यो जेन्डरको दृष्टिकोणबाट राखेर मैले अध्ययन गरिरहेको छु। र यो पिएचडीको अध्ययनको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ मैले धेरै बाधा अडचनहरूलाई छिचोल्दै आइरहेको छु, आएको छु भनौँ न। मैले मास्टर्स पनि गरेँ एमफिल, र अहिले पिएचडी गर्दैछु। र यदि मैले काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसन बाट यदि मैले यो स्कलरसिप नपाएको भए मैले पिएचडी गर्ने अवस्थामा हुन्थेन, किनकि मेरो आर्थिक अवस्थाले पनि मैले पिएचडी गर्ने सम्भव थिएन, किनकि यसको लागि धेरै नै हामीले लगानी गर्नुपर्ने हुन्छ। यो विश्वविद्यालयको फिस, शुल्क सहित अरू अनुसन्धानको खर्चहरू पनि धेरै खर्च लाग्छ, र स्कलरसिपले गर्दाखेरि मैले अहिले पिएचडी गर्न पाइरहेको छु। आफूलाई भाग्यमानी ठान्छु, तर म जस्तै भाग्यमानी चाहिँ धेरै होइन नेपालमा। धेरैजनाले चाहिँ यस्तो आर्थिक अवस्थाले गर्दाखेरि पनि आफ्नो उच्च शिक्षामा चाहेर पनि आफ्नो पढाइलाई निरन्तर दिन सकिरहेको छैन, तर मैले चाहिँ एमफिल पनि गरेँ। र मेरो आफ्नो विशेष चुनौती भन्नुपर्दाखेरि मैले उच्च शिक्षाको लागि म पोखरादेखिबाट, कास्कीदेखिबाट काठमाडौँमा पढाइको लागि नै भनेर मैले यहाँ आफ्नो बसाइसराई गरेको हुँ। मेरो परिवार बालबच्चासहित मैले एमफिल पढ्नको लागि चाहिँ पोखरादेखि काठमाडौँमा चाहिँ बसोबास गरेको छु, र अहिले पढाइकै क्रममा नै मैले आफ्नो भनौँ न काठमाडौँमा चाहिँ यतातिर आएको भनौँ। हजुर, अब आर्थिक अभावको कारणले त महिला पुरुष दुवैलाई असर गर्न सक्ला होइन, तर महिला भएकै कारणले तपाईँलाई चाहिँ के कस्ता असर गर्दो रहेछ त होइन। समाजमा त अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण दोस्रो दर्जाको नागरिकै रूपमा छ होइन, र घरको काम सकाएर आफ्नो पढ्ने व्यवस्था मिलाउने, आफूले जागिर खाने व्यवस्था मिलाउने, अहिले पनि ती महिलाहरू त्यौबर चौबर कामको जिम्मेवारी लिएर अगाडि बढ्न बाध्य भएका छन्। तपाईँसँग म एकछिनमा हुनेछु। मसँग शोभा दाहालज्यू पनि हुनुहुन्छ, एमफिल गर्दै हुनुहुन्छ, डेभलपमेन्ट सेक्टरमा हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयमै हुनुहुन्छ। शोभाजी, यहाँ आफैले पनि कस्तो महसुस गर्नुभयो महिला भएको कारणले गर्दा यहाँसम्म आउनका लागि त्यस्ता कुनै कठिनाइहरू छिचोल्दै आउनु पर्यो? धन्यवाद कमलाजी। अवश्य पनि मेरै आफ्नो पर्सनल एक्सपिरियन्सको कुरा गर्दा, अब ब्याचलर्स फर्स्ट इयर पढ्दै गर्दा मेरो बिहा भएको थियो, त्यस पछाडि मैले ब्याचलर्स सकेँ, मास्टर्स सकेँ, र अहिले एमफिल गर्न आउँदैछु। परिवार, घर परिवार र पढाइ सँगसँगै लानु अवश्य पनि ठुलो चुनौती हो महिलाका लागि, किनभने घर पनि हेर्नु पर्यो प्लस पढाइ पनि लानु पर्यो, पढाइलाई पनि निरन्तरता दिनु पर्यो। तर म महिलै भएको कारणले मेरो चाहिँ अलिकति थोरै फरक दृष्टिकोण छ यसमा। जस्तो म महिला नै भएको कारणले चाहिँ मैले यो चुनौती सामना गरिरहेको छु कि मसँग त्यो इकोनोमिक रिसोर्सेस कम भएको कारणले मैले त्यो चुनौती सामना गरिरहेको छु। मलाई लाग्छ म मैलै भएको कारणले भन्दा पनि मसँग त्यो सम्पत्तिको स्वामित्व चाहिँ छैन, म कसैमाथि डिपेन्डेन्ट छु। जस्तो ब्याचलर्स फर्स्ट इयर पढ्दै मेरो बिहा भयो, मेरो हस्बेन्डले कमाउनु हुन्थ्यो र म त्यही कमाइमा म पनि चल्थेँ होइन।
त्यो कारणले उहाँ माथिको मेरो निर्भरताका कारणले गर्दाखेरि चाहिँ त्यो चुनौतीको सामना चाहिँ मैले गर्नुपर्छ। अथवा तपाईँलाई पढ्न रहर हुँदा हुँदै पनि भन्नुपर्ने उहाँसँग चाहिँ हात गुहार गर्नुपर्ने अवस्था चाहिँ रह्यो। म र म जस्ता धेरै मान्छेहरू त्यस्ता छन् होइन। पर्सनल्ली मैले त्यो फिल नगरौँला किनभने मेरो पढाइमा चाहिँ हुन्छ पनि बाहिर नबनाउला भन्नु न होइन, बाहिर नभनौँ भन्दा पनि मेरो पढाइ पढ्नुपर्ने कुरामा मेरो हस्बेन्ड पनि यही फिल्डको भएकाले गर्दाखेरि पर्सनल्ली चाहिँ मलाई उहाँले सपोर्ट गर्नुभएको छ। तर अरू त्यस्ता मैले जस्ट इक्जाम्पल मात्रै दिन खोजेको होइन, महिला चाहिँ मैलै भएको कारणले भन्दा पनि ऊ चाहिँ कसैमाथि डिपेन्डेन्ट भएको कारणले, कुनै बेला बुवामाथि डिपेन्डेन्ट थिए, बिहा गरेर आएपछि श्रीमानसँग। अवश्य पनि हाम्रो राज्यको संरचना नै त्यस्तो छ होइन, र सोच पनि त्यो किसिमको छ, महिलाको पहिचानलाई चाहिँ स्वीकारै नगर्ने होइन, महिलाको पछाडि चाहिँ कोही न कोही चाहिँ जोडिएको चाहिँ आएको अवस्था छ होइन। तपाईँले कुरा गरिरहँदा त्यही चाहिँ छोरालाई पढाउन पऱ्यो भनेदेखि सम्पत्ति बेचेर पनि पढाइन्छ, तर छोरीलाई पढाउन पऱ्यो भने सम्पत्ति बेचेर पढाइँदैन होइन, त्यस्तो अवस्था चाहिँ विद्यमान छ। छोरीका लागि सम्पत्ति भने चाहिँ बिहा गर्ने मात्रै हो, बिहा गर्नलाई मात्रै राखिने हो, पढ्नका लागि चाहिँ खर्च गर्ने होइन। सम्पत्तिमाथिको अधिकार समान भए तापनि अझै पनि कार्य हुन नसकेको अवस्था छ। रमिला सुवेदीजी पनि हुनुहुन्छ, एमफिल गर्दै हुनुहुन्छ, एजुकेसन लिडरसिपमा हुनुहुन्छ होइन, तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो रह्यो रमिलाजी? धन्यवाद कमलाजी। मैले पनि उहाँ म्यामले भन्नुभएको जस्तै ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ जतिखेर मेरो बिए भयो, र त्योभन्दा पछाडि मैले आफ्नो पढाइलाई सँगसँगै आफ्नो कामलाई र आफ्नो घर परिवारलाई सँगसँगै लिएर जानु चाहिँ एउटा ठुलो चुनौतीकै रूपमा रह्यो। पहिलो कुरा चाहिँ मैले आफूले गरेको अनुभव के भने, म महिला भएको कारणले गर्दाखेरि मैले कुनै प्राविधिक क्षेत्रमा आफूले इन्ट्रेस्ट हुँदा हुँदै पनि म त्यहाँ गएर पढ्न नपाउने, किनभने प्राविधिक क्षेत्रमा गइसके पछाडि मेरो इन्टरेक्सन धेरै व्यक्तिसँग हुनुपर्ने र त्यसको लागि मैले परिवारका हरेकलाई कन्भिन्स गर्नुपर्ने, त्यो मुख्य च्यालेन्ज थियो। र अर्को चुनौती भनेको चाहिँ हामी, म चाहिँ काठमाडौँकै लोकल भएँ, हाम्रो काठमाडौँमा चाहिँ बुहारीलाई पनि युनिभर्सिटी जाऊ न त भन्ने चाहिँ अहिले काइन्ड अफ एउटा ट्रेन्ड छ। तर कस्तो भने, युनिभर्सिटी गएर मात्र त हाम्रो त्यो पढाइको जुन प्रक्रिया त्यो त पुरा हुँदैन, घरमा आइसकेपछि त हामीले अझ धेरै अध्ययन गर्नुपर्ने हुन्छ, र त्यसको लागि चाहिँ आफ्नो घरका सम्पूर्ण कामहरूलाई म्यानेज गर्नुपर्ने, जस्तै तिमी कलेज गएको छौ अब त्यसको क्षतिपूर्ति चाहिँ तिमीले डबल ट्रिपल कामले यहाँ गर्नुपर्छ भन्ने जस्तो हुँदाखेरि चाहिँ, अनि सँगसँगै फेरि बच्चा पनि हुने हाम्रो हुँदा चाहिँ हामीले एकदमै आफ्नो कतिपटक त आफ्नो निन्द्रा माया मारेर त्यसै गरेर आफ्ना कति इच्छाहरू छोडेर र त्यसरी चाहिँ एकदमै ठुलो चुनौतीलाई सामना गर्दै गर्दै चाहिँ यहाँसम्म आइपुग्यो। हजुर, यहाँसम्म त आइपुग्नु भयो। अब अहिले पनि हेर्दाखेरि स्कुल काठमाडौँ विश्वविद्यालयको पढाइ हेर्दाखेरि चाहिँ साँझखेरिको क्लास छ होइन, अब घर परिवारलाई अहिले पनि कसरी टाइम म्यानेज गरिरहनु भएको छ त? अहिले पनि धेरै गाह्रो छ म्याम। यसरी मैले चाहिँ मेरो व्यक्तिगत अनुभव भन्नुपर्दा, मैले यति मेरो पढाइकै लागि भनेर चाहिँ म मेरो घरबाट मेरो सासु ससुरा मेरो श्रीमान सबैजनालाई झन्डै 2 वर्षदेखि कन्भिन्स गरेर म चाहिँ मेरो माइतीमा आएर बसिरहेछु होइन। तर समस्या कस्तो छ भने, म माइतीमा मेरो पढाइको लागि भनेर आएर बसिरहेको छु र मैले त्यहाँ बसेर मैले घरका कति गतिविधिहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ, जस्तै अब आज एकदम माइत गएर बस्नलाई नै कन्भिन्स गर्नु पहिलो कुरा होइन। हजुर, अनि त्यसपछि चाहिँ त्यहाँबाट नै अब कस्तो भने, यहाँ आइसकेपछि म फ्री भएर अब मेरो पढाइलाई म कन्टिन्यू गर्छु भन्न सक्नलाई 100% मेरो त्यसको लागि चाहिँ अपर्च्युनिटी छैन। यहाँ माइतीमा ड्याडी मम्मीसँग बसे पनि उता मेरो सासु ससुरा श्रीमान अब वरिपरि सबै इष्टमित्रको लागि के गर्नुपर्ने त, मैले म छुट्टीमा गएर हुन्छ कि अथवा मैले मेरो असाइनमेन्टलाई आज 2 घन्टा एक्स्ट्रा बसेर हुन्छ कि, त्यसरी चाहिँ मैले आफ्नो सबैतिरबाट व्यवस्थापन गर्नु परेको छ। हजुर, त्यसै त सँगसँगै अब फी तिर्नको लागि व्यवस्था पनि आफैले गर्नु होला होइन, फी तिर्ने व्यवस्था आफैले गर्नु परेको छ, त्यसको अलावा घर पनि हेर्नु परेको छ, अझ पढ्नका लागि त्यो पढाइ भने त सबैका लागि हो नि होइन, तपाईँलाई राम्रो हुनु भनेको त्यो घर परिवार समाजकै लागि राम्रो, तर पनि अहिले पनि त्यो सोचाइको विकास हुन सकेको अवस्था छैन होइन। शोभाजी, तपाईँ आफ्नो पनि अनुभवमा यस्तै रहेको छ? घर परिवारबाट चाहिँ मलाई पढाइमा चाहिँ सपोर्ट छ, त्यसमा चाहिँ मैले भन्न मिल्दैन। आर्थिक रूपमा पनि मलाई सपोर्ट छ होइन, तर मैले भन्न खोजेको कुरा के हो भने, जस्तो आर्थिक रूपमा सपोर्ट भए पनि त्यो पैसा मेरो चाहिँ होइन फेरि होइन होइन, मलाई कसैले सपोर्ट गरिरहेको। तपाईँ बाहिर पनि काम गर्नु? म बाहिर काम गर्दिनँ होइन, म पढ्नु स्टुडेन्ट हो होइन, म पढि नै रहेको छु। मैले चाहिँ यो इस्युलाई कसरी हेर्छु भने, जस्तो
महिलाको शिक्षामा उच्च शिक्षामा महिलाको समावेशिता अथवा अहिले हामी युनिभर्सिटी कति हुनुहुन्छ त्यहाँ हेर्दाखेरि हाम्रो क्लासमा हामी 10 जना 26 जना छौँ टोटलमा हामी विद्यार्थी होइन त्यसमा 10 जना जति छौँ होला 10-12 जना अलि थोरै चाहिँ पुरुष नै बढी हुनुहुन्छ तर त्यति धेरै थोरै पनि छैन मैले भन्न खोजेको कुरा के हो भने जस्तो त्यो त्यहाँ गएका त्यहाँ हामी पढ्न जाने महिलाहरूको पनि एउटा वर्ग छ जो त्यति फी तिरेर त्यहाँ गइरहेछौँ भनेको सबैका लागि शिक्षामा पनि पहुँच छैन भन्ने कुरा चाहिँ तपाईँले जोड्दै हुनुहुन्छ हजुर लीनाजी तपाईँले अघि आर्थिक रूपमा चाहिँ सशक्तिकरण हुनु जरुरी छ भन्ने कुरा पनि जोड्दै गइरहनु भएको थियो होइन अब स्कलरसिप भनौँ अथवा आर्थिक रूपमा सम्पन्नता भन्ने कुरा त महिला पुरुष दुवैका लागि आवश्यकता होला तर महिलाका लागि चाहिँ किन छुट्टी आवश्यकता देख्नुभयो हजुर यसलाई चाहिँ मैले मेरो आफ्नो अध्ययनसँग अलिकति केही उदाहरणहरू दिएर जोड्न चाहन्छु जस्तै मैले मेरो आइसिटी एन्ड जेन्डर मेरो विषय रहेको छ पिएचडीमा आइसिटी किन मैले लिएको छु विशेष गरेर यो खुला तथा दूरशिक्षा कार्यक्रम अन्तर्गतको यो चाहिँ हाम्रो मास्टर डिग्री पढ्ने विद्यार्थीहरूलाई लिएर मैले यो अध्ययन गरिरहेको छु र यो खुला तथा दूरशिक्षा कार्यक्रम अन्तर्गत जो टेक्नोलोजीको प्रविधिको प्रयोग हुन्छ कम्प्युटर लिनुपर्ने हुन्छ इन्टरनेटको एक्सेस हुनुपर्छ यसमा चाहिँ धेरै अवस्थामा चाहिँ महिलाहरूलाई धेरै नै अप्ठ्यारो स्थिति परेका छन् जस्तै कम्प्युटर किन्नको लागि पनि उनीहरूलाई आर्थिक स्रोत नभएको होइन पैसा नभएको कारणले साइबर जानुपर्ने साइबरमा जाँदाखेरि पनि त्यहाँ बढी मात्रामा अलिकति पढ्ने अवस्था नभएको बढी पुरुषहरूको बाहुल्यता रहेको पढाइ भन्ने वातावरण नरहेको र अनि इन्टरनेटको लागि पनि पैसा खर्च गर्नुपर्ने यस्ता विविध कारणहरूले गर्दाखेरि पनि महिलाहरूले चाहेको अनुरूप चाहिँ जुन अहिलेको अब प्रविधिको युग छ डिजिटल एज भन्छौँ हामी जहाँनिर चाहिँ प्रविधि जता हरेक दिनमा हामी प्रयोग गरिरहेका छौँ र पढाइमा पनि त्यतिकै प्रयोग हुन्छ त प्रविधिको प्रयोग उनीहरूले सकेअनुसार उनको आर्थिक अवस्थाले गर्दाखेरि यति प्रविधिमा पहुँच नहुँदाखेरि पनि उनीहरू पढाइमा पछि परिरहेका छन् यसरी पनि लैङ्गिक विभेदहरू हामी देख्छौँ भनौँ न अब समानता छैन भन्दाखेरि हुन्छ विशेष गरेर यो लिट्रेचरहरूले पनि के भन्छ भन्दाखेरि टेक्नोलोजी फोबिया अलि महिलाहरूमा चाहिँ उनीहरू अलिक टेक्नोलोजी फ्रेन्डली चाहिँ हुन त अब टेक्नोलोजी फ्रेन्डली छन् तर पनि कम छन् त्यसले गर्दाखेरि पनि महिलाहरू अझै पछि परिरहेका छन् जस्तो लाग्छ त्यस कारणले पनि आर्थिक अवस्थाले पनि महिलाहरूलाई चाहिँ यो शिक्षामा पहुँच बढाउनको लागि चाहिँ बाधाको रूपमा चाहिँ काम गरिरहेको छ अवश्य पनि थुप्रै बाधाहरू छन् यहाँ आफै 3 जना चाहिँ उदाहरणको पात्र मात्रै हुनुहुन्छ होइन पढ्न पनि त्यति सजिलो छैन भन्ने कुरो चाहिँ यहाँहरूको कुराबाट पनि देखिन्छ होइन अब यति मेहनत गरेर यति च्यालेन्जहरूलाई चाहिँ चिर्दै अगाडि बढिरहनु भएको छ भनेदेखि त्यहाँ पढ्दाखेरि चाहिँ पढिसकेपछिका अपर्च्युनिटीहरू पनि के छन् त हामी त्यो विषयमा एकछिनमा कुराकानी गर्नेछौँ अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो शिक्षा सम्वाद हरेक बिहिबार बिहान 7:30-8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ आज पनि हामी शिक्षा सम्वादमा छलफल गरिरहेका छौँ सम्वाद गरिरहेका छौँ विशेष गरी काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा एमफिल र पिएचडी गरेर आइरहनुभएका विद्यार्थीहरूसँगको अनुभवलाई राखिरहेका छौँ आज चाहिँ हामीले महिलाको पर्सपेक्टिभबाट कुराकानी गरिरहेका छौँ तिनैजना नै विद्यार्थीहरू महिला विद्यार्थीहरू हुनुहुन्छ पुनः म तिनैजनालाई स्वागत गर्न चाहन्छु ढिला गुरुङ शोभा दाहाल र रमिला सुवेदी हजुर शोभा दाहालज्यू अघि यहाँले भन्दै हुनुहुन्थ्यो होइन पढ्ने वातावरण घरमा पढिराखेकोहरू श्रीमान हुनुहुन्छ त्यो कारणले गर्दाखेरि वातावरण पढोस् भन्ने खालको भए तापनि आफै महिला भएका कारणले गर्दा थुप्रै च्यालेन्जहरू छन् त्यसलाई चाहिँ चिर्दै हामी त्यहाँसम्म पुगेका छौँ भनेर भनिरहँदा अब यहाँ पढिसकेपछि महिलाहरूका लागि अपर्च्युनिटी चाहिँ मिल्छ कि मिल्दैन त के रहेछ त के देख्नुभयो त तपाईँले अपर्च्युनिटी त मिल्छ तर त्यसमा फेरि घर परिवारकै कुरो आउँछ कि किनभने अब हस्बेन्ड अलरेडी फुल टाइम जब गरिरहेछ भने मैले पढिसक्छु मेरो बच्चा चाहिँ सानै छ फेरि मैले फुल टाइम जब गर्न सक्छु कि सक्दिनँ त त्यहाँ कुरो आउँछ कि कति हस्बेन्डले अथवा हस्बेन्डले चाहिँ बच्चा हेर्दै तिमी काममा जाऊ भन्ने वातावरण बन्छ कि बन्दैन भन्ने पनि प्रश्न हो होइन त्यो पनि एउटा प्रश्न छ होइन वुमन इम्पावरमेन्टको कुरो आउँछ क्या त्यसरी जसरी जस्तो कि अब हामीले त सेक्रिफाइस गरेर तपाईँ जबमा जानुहोस् हामी घर हेर्छौँ भनेर त बस्यौँ यत्रो वर्षसम्म बस्यौँ होइन
त्यही चाहिँ हामीलाई होला कि नहोला त्यो त तपाईँहरूले आफैले पनि डिमान्ड गर्नु पर्यो त्यो हुने खालको वातावरण तपाईँ आफूले पनि माग्नु पर्यो अधिकार भनिन्छ नि लडेर लिनुपर्छ मागेर लिनुपर्छ होइन ए दिँदैन सोसाइटीले यस्तो गरिरहेको छ भनेर छोडिदिनु भयो भने त तपाईँहरू सधैँ छोडिदिएको छोड्दै हुनुहुन्छ उहाँहरू अगाडि बढेको बढै हुनुहुन्छ होइन त्यसका लागि पनि चिर्नु आवश्यकता छ होइन जस्तो रमिलाजी अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो व्यवस्थापन मिलाउनलाई पनि अति नै गाह्रो छ होइन त्यसित सँगसँगै असाइनमेन्ट पनि धेरै हुने गरेको छ होइन त्यो व्यवस्थापन पनि कसरी मिलाइरहनु भएको छ त यहाँ आफैले चाहिँ मेरो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ मैले आफ्नो असाइनमेन्टहरूलाई व्यवस्थापन गर्नुको लागि अथवा त्यो टाइममा त्यसलाई कम्प्लिट गर्नुको लागि म त लेट नाइट नै बस्छु अनि जति पनि अब विकेन्डहरू निन्द्रा पुग्दैन बिरामी हुन्छ आफू शरीर शारीरिक रूपमा अस्वस्थ भइन्छ अनि अन टप अफ द्याट कस्तो हुन्छ भने हामी चाहिँ जब पनि गरिरहेछौँ किनकि पढाइको लागि आर्थिक रूपमा त चाहियो अनि त्यो किनभने तपाईँको आफ्नो इच्छाले पढाइ पढ्नलाई देखाएको होइन इच्छा देखाएको होइन अनि मैले अनुभव गरेको चाहिँ कस्तो भने अझ कम्पेयर गर्दाखेरि चाहिँ छोरी भएर पढ्नु र बुहारी भएर पढ्नुमा चाहिँ एकदमै फरक छ क्या मेरै आफ्नै साथीहरू शनिबारको दिनमा उहाँहरू दुई घन्टा असाइनमेन्ट गरेर बाँकी टाइममा कतै मुभी जाने आफूलाई रिफ्रेसमेन्ट भनेर जानुहुन्थ्यो भने म त्यो टाइम चाहिँ सबै कम्प्रोमाइज गरेर आफ्नो अब पछि आउने एक हप्ताको लागि के पढाउनुहुन्छ त त्यसको लागि चाहिँ प्री स्टडी गर्थ्यौँ कि जसले गर्दाखेरि चाहिँ भोलि कहीँ कतैबाट कहिले चाहिँ अब घरमा के पढिदिने हामी कलेज जानै नपाउने क्लास नै लिन नपाउने त्यस्तो खालको इमर्जेन्सी केही आइहाल्यो भने चाहिँ त्यसलाई सब्सटिट्युट गर्छ भन्ने पढ्न त्यति सजिलो पनि छैन होइन फेरि पढ्नका लागि चाहिँ तपाईँले धेरै कुरा चाहिँ व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ फेरि जो तले पढ्न पनि सक्दैन होइन वास्तवमा भन्यो भने किन सङ्ख्या कम हुँदै जान्छ भन्दा पारिवारिक वातावरणले पनि त्यहाँ भूमिका खेल्छ होइन बिहा भइसकेपछि महिलाहरूको सन्तान हुन्छन् सन्तानको जिम्मेवारी बढ्छ होइन अब जागिर खानुपर्ने बाध्यता तर यी सबै कुराहरू म्यानेज गरेर तपाईँले आफ्नो पढाइलाई निरन्तरता दिँदै आइरहनु भएको छ होइन तपाईँको इच्छा शक्ति चाहिँ दृढ छ भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ होइन तपाईँलाई शुभकामना पनि दिन चाहन्छु र लिना गुरुङजी तपाईँले पिएचडी गर्दै हुनुहुन्छ होइन जेन्डरसँग रिलेटेड नै भएर गर्दै हुनुहुन्छ होइन त्यसँग कुरा गरिरहँदाखेरि चाहिँ अब यो युनिभर्सिटीले महिलाहरूको मुद्दालाई कसरी उठान गरेको पाउनुहुन्छ तपाईँले त्यहाँ अध्ययनरत गर्दै आएको हिसाबले अहिलेसम्म हजुर काठमाडौँ विश्वविद्यालयलाई म आफू विद्यार्थीको रूपमा र प्रोजेक्टमा पनि मैले चाहिँ काम गरिरहेको अनुभवले भन्नुपर्दाखेरि चाहिँ यो एकदम प्रगतिशील छ विश्वविद्यालय किनकि यसले समयअनुसार आफ्नो पाठ्यक्रमहरूलाई पनि सुधार गर्ने होइन गरिरहेको छ र यहाँका शिक्षकहरूलाई फेकल्टीहरूलाई पनि बेलापखत तालिमहरू दिने गर्छ र यसका आफ्नो पाठ्यक्रमहरू पनि मैले एउटा अध्ययन गर्दाखेरि चाहिँ टिचर्सहरूलाई चाहिँ यो जेन्डरको विषयमा चाहिँ इस्युजहरू बारेमा चाहिँ तालिम दिँदाखेरि चाहिँ केही धेरै कुरामा चाहिँ सुधारात्मक देखिएको छ जस्तै पाठ्यक्रममा चाहिँ कुनै पनि उदाहरणहरू दिँदाखेरि चाहिँ जेन्डरका इस्युहरूलाई अलिकति जेन्डर बायस भएर नदिने भनौँ न फर इक्जाम्पल अब उदाहरणको लागि गणितमा भनौँ न गणितमा चाहिँ के देखिएको भन्दाखेरि चाहिँ त्यहाँनिर रेफरेन्स दिँदाखेरि अलिकति फिमेल म्याथमेटिसियन्सहरूको चाहिँ रेफरेन्स थिएन होइन पछि त्यो चाहिँ उहाँले रियलाइज गर्नुभयो तालिम पश्चात होइन अबको पछिल्लो दिनमा चाहिँ उहाँले चाहिँ फिमेल म्याथमेटिसियन्सहरूको पनि रेफरेन्स राख्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो र अब अलिकति यो करिकुलम मात्र नभइकन विश्वविद्यालयमा चाहिँ अलिकति रोल मोडलको पनि मेन खाँचो हुँदो रहेछ जस्तै अब जस्तै उहाँले रमिलाजीले सुवाजीले भन्नुभयो भने हामी एकदम कम मात्रामा छौँ क्लासमा भन्दाखेरि अब क्लासमा उहाँहरू विद्यार्थीको रूपमा कम हुनुहुन्छ तर पढाउने शिक्षकहरू पनि महिला शिक्षकहरू पनि एकदम कम हुन्छ र यदि महिलाको पर्सपेक्टिभबाट सोच्न सक्ने वातावरण पनि त्यहाँनिर बन्नु पनि आवश्यक छ र महिला त्यहाँ शिक्षकहरू चाहिँ एकदमै कम मात्रामा हुनुहुन्छ यदि महिला शिक्षिकाहरूको उपस्थिति पनि त्यहाँ धेरै मात्रामा हुने हो भने उहाँहरूलाई पनि जो महिला विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई पनि उहाँले चाहिँ रोल मोडलको रूपमा हेर्नुहुन्छ कि एउटा प्रकारको प्रोत्साहित हुनुहुन्छ उहाँलाई देखेर एउटा मोटिभेटेड हुनुहुन्छ त्यो खालको स्थिति आउनको लागि चाहिँ काठमाडौँ विश्वविद्यालय अलिक के कसरत गर्नुपर्छ महिला शिक्षिकाहरूलाई चाहिँ प्रोत्साहन गर्ने उहाँहरूलाई चाहिँ बढी समावेश गर्ने होइन त्यो चाहिँ आगामी दिनमा चाहिँ पक्कै पनि विश्वविद्यालयले चाहिँ गर्छ होला जस्तो लाग्छ मलाई अब अहिलेसम्म हेर्दाखेरि चाहिँ यहाँहरूले भोगेको कुरालाई चाहिँ विश्वविद्यालयले कसरी समेटेको पाउनुहुन्छ त केही न केही अंश चालेको छ
हजुर केही न केही गरेको छ पक्कै पनि. अब करिकुलममा मैले कुरा गरिहालेँ, पाठ्यक्रममा पनि केही सुधारहरू ल्याएका छन्, जेन्डर बायसका कुराहरूलाई हटाएका छन् र त्यो सँगसँगै कक्षा कोठाको वातावरणको कुरा गरौँ. हजुर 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 म मैले पनि एमफिल गर्दाखेरि चाहिँ मेरो समयमा चाहिँ कवि 7 वर्ष अगाडि चाहिँ हामी जम्मा 4 जना मात्र महिला थियौँ, 26-27 जना. अहिलेको स्थितिमा हेर्नुभयो भने उहाँहरू 10 जना हुनुहुन्छ नि. यसरी बढ्दै गएको महिलाको उपस्थिति पनि बढ्दै गएको छ. अनि उहाँहरूले पनि जस्तै काठमाडौँ विश्वविद्यालयले पनि अब केही न केही त महिलाहरूको यो महिला विद्यार्थीहरूको सङ्ख्या बढाउनु पर्छ भन्ने रूपमा चाहिँ उहाँले काम पनि गरिराख्नु भएको छ. जस्तै काउन्सिलिङहरू पनि गर्ने होइन, अब जेन्डरको विषयवस्तुहरू पनि थपिदिने, अनि अब थेसिसमा पनि जेन्डरको टपिकहरू राखिदिने गरेका छन्. अनि यसरी अब फुल टाइम फ्याकल्टी नभए पनि बाहिरको भिजिटिङ फ्याकल्टीहरू लिएर आएर पनि उनीहरूले थेसिसहरूमा चाहिँ सुपरभाइजहरू गरिदिने, गेस्ट फ्याकल्टीहरू पनि लिएर आइदिने, त्यस्तो खालको कार्यक्रमहरू पनि अहिलेको अब पछिल्लो अवस्थामा चाहिँ बढ्दै गइरहेको छ. यो अलिकति सुधारात्मक पनि छ अवश्य पनि, र त्यो सुधार्दै पनि जानेछ. त्यसको लागि पनि हामी सुझावहरू पनि लिइरहेका छौँ होइन, र अझ राम्रो हुँदै जाओस् भन्ने परिणाममा चाहिँ त्यो देखियोस् भन्ने पनि यो एउटा छलफलको विषय पनि बनाइएको पनि त्यो कारणले गर्दाखेरि नै हो होइन. भोलि चाहिँ परिणामात्मक रूपमा चाहिँ केही देखियोस् भनेर भन्नको लागि पाठ्यक्रममा त ल्यायो होइन, तर ल्याइसकेपछि चाहिँ अब यसमा कसरी अझ चाहिँ विस्तृत रूपमा जान सकिन्छ भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ. अब अविवाहित महिलालाई भन्दा विवाहित महिलालाई पढ्नका लागि एकदमै गाह्रो छ होइन. यसमा पनि अझ वातावरण चाहिँ युनिभर्सिटीले कस्तो गरिदियो भने अझ उत्तम हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई जाँदा जाँदै. शोभाजी र रमिलाजीलाई यो प्रश्न. यस्तो अब जस्तो मलाई चाहिँ के लाग्छ भने वुमन महिलाहरूको जस्तो एमफिलमा पिएचडीमै महिलाहरूको उपस्थिति हेर्दा कम्पेयर टु पुरुष चाहिँ धेरै कम छ, अनि उहाँले भने जस्तै पढाउने फ्याकल्टी टिचरहरू पनि एकदमै कम हुन्छ. अब हामी त्यहाँ जो पढ्न गएका छौँ त्यो पढ्न गएका महिलाहरूको पनि एउटा वर्ग छ जसले त्यति पे त गर्न सक्यो नि, त्यति पैसा त त्यति फी त तिर्न सक्यो नि. अझै कति हजारौँ महिलाहरू छन् जो पढ्न चाहन्छन् तर त्यो तिर्न सक्दैन, त्यो पैसा तिर्न सक्दैन, अथवा उहाँको परिवारले उहाँलाई सपोर्ट गर्दैन, त्यो उपलब्ध गराउँदैन, उहाँसँग आफै कमाएर पढ्न सक्ने हैसियत छैन, क्यापेसिटी छैन. त्यसका लागि चाहिँ सरकारले अथवा युनिभर्सिटी आफैले पनि केही फन्ड व्यवस्था चाहिँ गर्नु पऱ्यो भने चाहिँ यहाँलाई लाग्छ. हजुर रमिलाजी जाँदा जाँदा यही प्रश्न यहाँलाई मैले राख्न चाहेँ. अघि उहाँ शोभाजीले भन्नुभएको जस्तै हाम्रो यो महिलाको सहभागिता बढाउनको लागि चाहिँ उहाँहरूको लागि विशेष छात्रवृत्तिहरू केही स्कलरसिपको प्रोग्रामहरू चाहिँ केही महिलाको लागि भनेर त्यो गर्न सक्यो भने चाहिँ उहाँहरूको जसको चाहिँ आर्थिक रूपमा पहुँच हुँदैन, जसले चाहिँ आफ्नो लागि अब फुल टाइम पढ्ने हो कि अथवा आफूलाई कसरी हुन्छ आर्थिक रूपमा आफूलाई सहायता गर्नको लागि चाहिँ एउटा वातावरण क्रिएट हुन्छ, र त्यहीबाट चाहिँ अब एउटा महिला मैत्री वातावरण पनि केहीमा डेभलप हुन्छ. एकदमै महिलाको पर्सपेक्टिभबाट कन्टेन्टमा पनि त्यो खालका विचारहरू आउनु पऱ्यो, त्यो समेटिनु पऱ्यो होइन पाठ्यक्रममा पनि. त्यसै त सँगसँगै विश्वविद्यालयको वातावरण पनि महिला मैत्री हुने खालको चाहिँ व्यवस्थापन गर्दै जानु पऱ्यो काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले. त्यसो भयो भनेदेखि महिला मैत्री हुने थियो भन्ने कुरा समग्रमा तिनैजनाको कुराबाट पनि त्यो देखियो. र अन्ततः जाँदा जाँदै यहाँहरू जस्तो महिलाहरू त्यहाँसम्म पुग्नु भएको छ, र तपाईँहरू नै अधिकारको लागि पछाडि पर्नुभयो भनेदेखि अरू महिला झन् कसरी अगाडि आउन सक्छन्, त्यसैले समग्रमा महिलाको लागि पनि हामी अगाडि बढ्नुपर्छ भनेर आफ्नो हक अधिकारको लागि अगाडि बढ्नुहोस्, तरुतर प्रगतिको म कामना गर्न चाहन्छु. लिना गुरुङजी, शोभा दाहाल र रमिला सुवेदी तिनैजनालाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु. धन्यवाद. सामग्री संयोजनमा सहयोग गरिदिनु हुने डाक्टर लक्ष्मण गेवाली र विशाल भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, अर्को साताको बिहिबार बिहान 7:30-8 बजीसम्म कार्यक्रम शिक्षा सम्वादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु. नमस्ते.